आज हामीहरू छलफल गर्दैछौँ बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको बारेमा। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङबाट हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा 80 देखि 82 मार्क्स न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र 18 देखि 20 को रेन्जमा हामीलाई थ्योरिटिकल प्रब्लमहरू सोध्ने गर्छ। यहाँदेखि उताको क्लासमा हामीहरू यो सब्जेक्ट यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङसित रिलेटेड प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्नेछौँ। साथै यो सब्जेक्टसित जोडिएका प्रत्येक थ्योरिटिकल पार्टहरूको बारेमा पनि हामीहरू डिस्कस गर्दै जानेछौँ। सबैभन्दा सुरुमा डिस्कस गरौँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको बारेमा यानि कि यो सब्जेक्टको बारेमा। हामीहरूको सब्जेक्टको नामै छ कस्ट यानि कि लागत र एन्ड म्यानेजमेन्ट यानि कि व्यवस्थापन। लागत र व्यवस्थापन यानि कि लागत र यसको व्यवस्थापनसित रिलेटेड हामीहरूको यो सम्पूर्ण च्याप्टर हो। सम्पूर्ण यो सब्जेक्टै हामीहरूको लागत अथवा यसको व्यवस्थापनसित रिलेटेड रहेको छ र यो च्याप्टरमा यो सब्जेक्टमा हामीहरू सम्पूर्ण प्रब्लमहरू अथवा न्युमेरिकल अथवा थ्योरिटिकल पार्टहरू लागत र त्यसको व्यवस्थापनसित रिलेटेड रहेर हामीहरूले सल्भ गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा जाउँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङबाट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङभित्र रहेका च्याप्टरबाट कुन च्याप्टरबाट हामीहरूलाई कति मार्क्स न्युमेरिकल प्रब्लम सोध्ने गर्छ भन्ने त्यसको बारेमा डिस्कस गरिसकौँ र त्यो डिस्कसन पश्चात हामीहरू प्रत्येक च्याप्टर वाइज रूपमा पनि तिनीहरूको सल्भ गर्दै जानेछौँ। फर्स्ट हामीहरूको न्युमेरिकल च्याप्टर रहेको छ 1 नम्बरमा कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट हामीलाई फाइनल एक्जाममा 2 मार्क्सको र कहिलेकाहीँ 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र यो अत्यन्तै सजिलो च्याप्टर पनि रहेको छ। कस्ट कन्सेप्ट, कस्टको कन्सेप्ट के हो, लागत भनेको के हो भन्ने कुरा हामीहरू यहाँनिर बुझ्छौँ र सेग्रिगेसन भनेको तिनीहरूको बाँडफाँडसित रिलेटेड रहेर यिनीहरूमा हामीले थ्योरिटिकल अथवा न्युमेरिकल प्रब्लम यहाँनिर सल्भ हामीहरू गर्छौँ। त्यसै गरी दोस्रो च्याप्टर रहेको छ हामीहरूको 2 नम्बरमा accounting for material costing। मेटेरियलको लागतसित रिलेटेड हामीहरू यो सेकेन्ड च्याप्टरमा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्छौँ। यो च्याप्टरबाट पनि हामीलाई फाइनल एक्जाममा 2 मार्क्स र कहिलेकाहीँ 5 मार्क्स न्युमेरिकल प्रब्लम सोध्छ र कोर्स अहिले यो 71 सालभन्दा यता हामीलाई यो दुईटै च्याप्टरबाट 2 मार्क्सको यानि कि 2 मार्क्सको प्रब्लम सोधेको छ र त्योभन्दा अगाडिको वर्षहरूमा हामीलाई यहाँबाट 5 मार्क्सको प्रब्लम सोधेको थियो र हामीहरू सल्भ पछि गर्दाखेरि यी 2 मार्क्सको र 5 मार्क्सको सबै प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। त्यहाँदेखि अर्को च्याप्टर रहेको छ हामीहरूको न्युमेरिकल च्याप्टर रहेको छ एकाउन्टिङ फर लेबर कस्टिङ। एकाउन्टिङ फर लेबर कस्टिङबाट पनि हामीहरूलाई फाइनल एक्जाममा 2 मार्क्सको अथवा 5 मार्क्सको 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। 2 मार्क्स मिनिमम र 5 मार्क्स गरेर यहाँबाट पनि 2 मार्क्स अथवा 5 मार्क्सको न्युमेरिकल प्रब्लम हामीलाई फाइनल एक्जाममा आउने गर्छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ हामीहरूको 4 नम्बरमा एकाउन्टिङ फर ओभरहेड कस्टिङ। एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र यो च्याप्टर सजिलो पनि रहेको छ। यो च्याप्टरबाट सबैले 10 मार्क्स सजिलै पनि मिलाउन सकिन्छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ हामीलाई न्युमेरिकल च्याप्टर रहेको छ भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ। भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ यानि कि एबिसी कस्टिङ पनि भनेर हामीहरू बुझ्छौँ यसलाई। भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको मिनिमम अथवा 15 मार्क्सको पनि यो च्याप्टरबाट हामीलाई प्रब्लम सोध्ने गर्छ। यो दुईटा च्याप्टर एकाउन्टिङ फर ओभरहेड कस्टिङ र भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ आपसमा रिलेटेड पनि च्याप्टर रहेका छन् र यो दुईटै च्याप्टर हामीहरू सजिलै मिलाउन पनि सक्छौँ। 5 देखि अर्को 6 नम्बरमा रहेको छ हामीहरूको जब अर्डर कस्टिङ। जब अर्डर कस्टिङबाट हामीलाई फाइनल एक्जाममा यति बेर एकचोटि मात्रै सोधेको छ होला यति बेरसम्ममा प्रब्लम। पछि हामीहरू न्युमेरिकल प्रब्लम सल्भ गर्दै जाँदा यो च्याप्टरको प्रब्लमहरू पनि सल्भ गर्नेछौँ र यो च्याप्टर चाहिँ हामीहरूको त्यति साह्रो धेरै इम्पोर्टेन्ट छैन न्युमेरिकलका लागि। यहाँबाट एक्जाममा यदि हामीलाई सोध्यो भने 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ जब अर्डर कस्टिङबाट। त्यसै गरी अर्को छ हामीहरूको 7 नम्बरमा सर्भिस कस्टिङ यानि कि सेवा लागत विधि हामीहरू यहाँनिर पढ्छौँ। सेवा लागत विधि यानि कि सर्भिस कस्टिङबाट हामीलाई जहिल्यै फाइनल एक्जाममा 5 मार्क्सको यानि कि 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। यहाँदेखि अर्को च्याप्टर रहेको छ हामीहरूको
8 नम्बरमा जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङ। जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङ पनि हामीहरूको न्युमेरिकलका लागि इम्पोर्टेन्ट च्याप्टर होइन। यो च्याप्टरबाट पनि हामीलाई न्युमेरिकल आउँदैन। न्युमेरिकलको च्याप्टर भए तापनि हामीलाई फाइनल एक्जाममा यो च्याप्टरबाट कुनै पनि न्युमेरिकल प्रब्लम सोध्दैन। त्यहाँदेखि अर्को रहेको छ हामीहरूको 9 नम्बरमा प्रोसेस कस्टिङबाट हामीलाई फाइनल एक्जाममा 15 मार्क्सको न्युमेरिकल प्रब्लम आउने गर्छ र यो लङ च्याप्टर हो र यो सजिलो च्याप्टर पनि छ। पछि न्युमेरिकल प्रब्लम सल्भ गर्दै जाँदा हामीहरू यसको पनि प्रत्येक सब प्रब्लमहरूलाई प्रत्येक एक्जामसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गरेर हेर्नेछौँ। त्यहाँभन्दा अर्को रहेको छ हामीहरूको च्याप्टर प्रोसेस कस्टिङदेखि पछाडि भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ। भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ। भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङबाट हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ हामीहरूको कस्ट भोलम प्रोफिट एनालाइसिस। कस्ट भोलम प्रोफिट एनालाइसिस। कस्ट भोलम प्रोफिट एनालाइसिसबाट पनि हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ हामीहरूको स्ट्यान्डर्ड कस्टिङबाट पनि हामीलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ अथवा यो च्याप्टरबाट कहिलेकाहीँ 5 मार्क्सको पनि हामीलाई न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। त्यसै गरी अर्को 13 नम्बरमा छ हामीहरूको फ्लेक्सिबल बजेटबाट हामीलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ र कहिलेकाहीँ यहाँबाट 5 मार्क्सको पनि हामीलाई न्युमेरिकल प्रब्लम सोध्न सक्छ फ्लेक्सिबल बजेटबाट। त्यसै गरी अर्को नम्बरमा छ हामीहरूको 14औं नम्बरमा बजेटिङ फर प्रोफिट प्लानिङ। बजेटिङ फर प्रोफिट प्लानिङ। बजेटिङ फर प्रोफिट प्लानिङबाट हामीलाई फाइनल एक्जाममा 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र यो सजिलो च्याप्टर पनि रहेको छ। अर्को 15औं नम्बरमा हामीहरूको च्याप्टर रहेको छ कस्ट रिडक्सनबाट हामीलाई फाइनल एक्जाममा यो न्युमेरिकल पार्टो भए पनि यहाँबाट हामीलाई फाइनल एक्जाममा कुनै पनि प्रब्लम सोध्दैन। र यसरी हामीहरूको जम्मा 15वटा च्याप्टर मेन हामीहरूको न्युमेरिकल प्रब्लमसित जोडिएका च्याप्टरहरू हुन् र यो सबै च्याप्टरबाट हामीलाई हिसाब आउँदैनन्। जस्तै कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट हामीलाई रेगुलर आउने भनेको 2 मार्क्सको प्रब्लम आउने गर्छ र हामीहरू तयारी गर्दा यहाँ 2 मार्क्स अथवा 5 मार्क्सका लागि तयारी गर्छौँ यो च्याप्टरबाट, यानि कि कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट। त्यहाँभन्दा पछाडि रहेको च्याप्टर एकाउन्टिङ फर मेटेरियल कस्टिङ, मेटेरियलको लागतसित रिलेटेड च्याप्टर रहेको छ। यो हामीले 12 मा पढिसकेकै च्याप्टर हो। EOQ निकाल्नका लागि म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल निकाल्ने यो च्याप्टर अत्यन्तै सजिलो छ। यो च्याप्टरबाट पनि हामीलाई 2 मार्क्स अथवा 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। त्यसै गरी अर्को छ एकाउन्टिङ फर लेबर कस्टिङ। एकाउन्टिङ फर लेबर कस्टिङमा पनि हामीहरू पिस रेट सिस्टम र टाइम रेट सिस्टम हामीले 12 मै पढिसकेको हो। त्यहाँभन्दा एक्स्ट्रा थपिएको भनेको हल्से प्रिमियम प्लान, रोवन प्रिमियम प्लान, गान ट्याक्स अनि ट्रेनर भनेर हामीहरू यहाँनिर पढ्छौँ। यो पनि सजिलो च्याप्टर रहेको छ, सजिलै बुझ्न सकिन्छ। त्यहाँभन्दा अर्को रहेको छ हामीहरूको अब यति सर्ट प्रब्लम मेन यहाँबाट सोध्ने गर्छ हामीलाई। यहाँदेखि उँधोका प्रब्लमहरू हामीहरूको लङ प्रब्लमसित जोडिएका रहेका छन्। लङ न्युमेरिकल प्रब्लमहरू आउँछन् यहाँबाट। जस्तै एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट हामीलाई 10 मार्क्स आउँछ प्रब्लम। भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट 10 मार्क्स अथवा 15 मार्क्सको प्रब्लम आउने गर्छ। जब अर्डर कस्टिङबाट हामीलाई 2 मार्क्सको प्रब्लम कहिलेकाहीँ आउने हो। पछि न्युमेरिकल प्रब्लम सल्भ गर्दा यो च्याप्टरलाई पनि हामीहरू सल्भ चाहिँ गर्छौँ, तर त्यति एक्जामका लागि यो जब अर्डर कस्टिङ हामीहरूको इम्पोर्टेन्ट रहेको छैन। त्यहाँदेखि अर्को छ हामीहरूको सर्भिस कस्टिङ। सेवा लागतबाट हामीलाई जम्मा 5 मार्क्सको प्रब्लम आउँछ। यहाँनिर हस्पिटल, होटेलसित रिलेटेड, ट्रान्सपोर्टसित रिलेटेड, क्यान्टिनसित रिलेटेड कस्टहरू हामीहरू यहाँनिर सर्भिस कस्टिङमा पढ्छौँ। अर्को जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङबाट हामीलाई यो न्युमेरिकलसित जोडिएको च्याप्टर भए पनि यो च्याप्टरबाट कुनै पनि न्युमेरिकल प्रब्लम हामीलाई फाइनल एक्जाममा सोध्दैन जोइन्ट एन्ड बाई प्रोडक्ट कस्टिङबाट। अर्को छ हामीहरूको प्रोसेस कस्टिङ। प्रोसेस कस्टिङ भनेको प्रक्रिया लागत विधि। एउटै सामान एकैचोटिमा निर्माण हुँदैन, प्रत्येक प्रोसेसमा हाल्नुपर्ने हुन्छ। प्रत्येक प्रोसेस पार गरिसकेपछि मात्रै एउटा वस्तु बनिन्छ। त्योसित लागत हामीहरू यो प्रोसेस कस्टिङमा पढ्छौँ। प्रोसेस कस्टिङमा 15 मार्क्सको आउँछ हामीलाई यो प्रोसेस कस्टिङबाट फाइनल एक्जाममा। अर्को भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङबाट 10 मार्क्सको न्युमेरिकल प्रब्लम हामीलाई सोध्ने गर्छ। अर्को छ कस्ट भोलम प्रोफिट एनालाइसिस, 10 मार्क्सको प्रब्लम। स्ट्यान्डर्ड कस्टिङ
15 मार्क्सको अथवा 5 मार्क्सको मेन यो च्याप्टरबाट हामीलाई 15 मार्क्सको प्रब्लम आउँछ र यो च्याप्टरबाट आउँदाखेरि यो जस्तै हामीलाई यहाँनिर दिएको छ भोलुम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट यदि 15 मार्क्सको प्रब्लम आयो भने यो स्ट्यान्डर्ड कस्टिङबाट 15 मार्क्सको प्रब्लम हामीलाई आउँदैन। यो दुईटा प्रब्लमहरू यो दुईटा च्याप्टरहरू अरमा आउने गर्छ प्राय, तर हामीहरू न्युमेरिकल प्रब्लम सल्भ गर्दा दुईटै च्याप्टरको सल्भ गर्ने गर्छौँ। पछि फ्लेक्सिबल बजेटबाट 2 मार्क्स अथवा 5 मार्क्सको हामीलाई न्युमेरिकल प्रब्लम सोध्छ। त्यसैगरी बजेटिङ फर प्रॉफिट प्लानिङबाट हामीलाई 5 मार्क्सको र कस्ट रिडक्सनबाट हामीलाई त्यो यो न्युमेरिकल प्रब्लम सोध्दैन अन्तिमबाट। र यति गरिसकेपछि फर्स्टमा हामीहरू डिस्कस गर्छौँ फर्स्ट हामीहरूको न्युमेरिकल प्रब्लमको च्याप्टर यानि कि कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको बारेमा। यो च्याप्टर यानी कि हामीहरूको बीबीएस सेकेन्ड इयरको एकाउन्ट अन्तर्गत रहेको फर्स्ट न्युमेरिकल च्याप्टर पहिलो च्याप्टर कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। कस्टको कन्सेप्ट, कस्ट भनेको के हो, लागत भनेको के हो, त्यो हामीले सबैले बुझेकै कुरा हो, त्यसको बारेमा केही डेफिनेसन गरिराख्नु पर्दैन। कस्टको कन्सेप्ट र सेग्रिगेसन, त्यो लागतलाई सेग्रिगेट गर्ने तरिका हामीहरू यहाँनिर पढ्छौँ। लागतलाई बाँडफाँड गर्ने तरिका हामीहरू यहाँनिर पत्ता लगाउने तरिका, कुन कुनमा बाँडफाँड गरिन्छ, कस्तो कस्तो प्रकारको लागत हुन्छ भन्ने कुरा हामीहरू यहाँनिर पढ्छौँ। यो लागत यानी कि कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा हामीले यो न्युमेरिकल प्रब्लम गर्दा जम्मा दुईटा मेथड पढ्नुपर्ने हुन्छ। एउटा फर्स्ट मेथड छ 1 नम्बरमा हाई लो मेथड, हाई लो मेथड छ र 2 नम्बरमा छ हामीहरूको लिस्ट स्क्वायर मेथड, लिस्ट स्क्वायर मेथड हो। यो दुईटा मेथड अन्तर्गत रहेर हामीहरू यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट आउने प्रब्लमहरूलाई सल्भ गर्छौँ। फर्स्टमा जाउँ हाई लो मेथड। हाई लो मेथडमा हामीले दुईटा कुरा निकाल्न सिक्छौँ, एउटा भेरिएबल कस्ट पर युनिट, अर्को फिक्स कस्ट निकाल्न सिक्छौँ। यसको हामीहरू फर्मुला लेख्छौँ। फर्स्ट नम्बरमा भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट्स भनेको VCPU, यानी कि भेरिएबल कस्ट पर युनिट भनेको बीले डिनोट गरिन्छ। भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हामीहरूको छ हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट्स माइनस लो युनिट्स। यो फर्मुला एप्लाई गरेर हामीहरू सजिलै भेरिएबल कस्ट पर युनिट निकाल्न सक्छौँ। त्यहाँभन्दा पछाडि हामीहरू फिक्स कस्ट निकाल्छौँ। फिक्स कस्ट FIXED फिक्स्ड कस्ट, फिक्स कस्टलाई जहिले पनि एले डिनोट गरिन्छ। फिक्स कस्ट निकाल्नका लागि जम्मा कस्टमा अथवा जम्मा लागतमा टोटल कस्टमा हामीहरू घटाउँछौँ भेरिएबल कस्ट, यानी कि टोटल कस्ट भनेको हामीहरूको ए भइहाल्यो। टोटल कस्टको टोटल कस्ट हामीहरू लेख्छौँ यहाँनिर टोटल कस्ट ए इज इक्वल टु फिक्स कस्ट यतापट्टि दिएको छ हामीहरूको फिक्स कस्ट ए इज इक्वल टु उतापट्टि छ हामीहरूको टोटल कस्टलाई वाईले डिनोट गरिन्छ जहिले पनि माइनस भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट इन्टु युनिट, किनभने भेरिएबल कस्ट भनेको परिवर्तनशील लागत हो। यो युनिटको आधारमा हुन्छ, जति युनिट हामीले प्रोडक्ट गरेको छ, उत्पादन गरेको छ, त्यही अनुसार चेन्ज हुने भएकाले गर्दाखेरि जहिले पनि फिक्स कस्ट ए बराबर टोटल कस्ट भनेको वाई हुन्छ, भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गरेर हामीहरू निकाल्न सक्छौँ। अब तेस्रो नम्बरमा के गर्छौँ त भन्दा अर्को फर्मुला हामीहरूले जानेकै फर्मुला टोटल कस्ट भनेको वाई। टोटल कस्टभित्र के पर्दो रहेछ त भन्दा एउटा फिक्स कस्ट पर्दो रहेछ, फिक्स कस्टलाई एले डिनोट गरिदो रहेछ, प्लस अर्को पर्दो रहेछ भेरिएबल कस्ट, यानी कि फिक्स कस्ट र भेरिएबल कस्ट जोड्दाखेरि हामीहरूको के आउँदो रहेछ टोटल कस्ट आउँदो रहेछ। त्यही भएर फिक्स कस्ट भनेको ए लेख्यौँ, भेरिएबल कस्ट भनेको चाहिँ कसरी निकाल्छौँ त भन्दा भेरिएबल कस्ट पर युनिट इन्टु युनिट्स गरेर हामीहरू के निकाल्दा रहेछौँ जहिले पनि टोटल कस्ट निकाल्न सक्छौँ। अथवा यसलाई सर्ट फर्ममा लेख्दाखेरि फिक्स कस्ट भनेको ए हो प्लस भेरिएबल कस्ट पर युनिट भनेको बी हो इन्टु युनिटलाई हामीहरू केले डिनोट गर्छौँ एक्सले डिनोट गर्छौँ। हो यसरी हामीहरूले सिम्पल तरिकाले फर्मुला बनाउन पनि सक्छौँ। अथवा टोटल कस्ट वाई भनेको के रहेछ त ए प्लस बीएक्स रहेछ। ए भनेको फिक्स कस्ट रहेछ, बी भनेको भेरिएबल कस्ट पर युनिट रहेछ, एक्स भनेको युनिट रहेछ। यसरी हामीहरूले हाई लो मेथडमा भेरिएबल कस्ट पर युनिट, फिक्स कस्ट र टोटल कस्ट यसरी सजिलै निकाल्न सक्छौँ।
अर्को छ यसको लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथडमा पनि हामीले यही कुराहरू निकाल्छौँ अथवा हाइलो मेथडमा जुन जुन कुराहरू निकालेका छौँ लिस्ट स्क्वायर मेथडमा पनि त्यही कुरा निकाल्छौँ। जस्तै यहाँनिर फर्स्टमा हामीहरू लेख्छौँ भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट्स। भेरिएबल कस्ट पर युनिटलाई जहिले पनि बीले डिनोट गरिन्छ। देयरफोर भेरिएबल कस्ट पर युनिट भनेको VCPU यानी कि बी निकाल्ने फर्मुला हामीहरूको n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिभाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर हुन्छ। यो एउटा फर्मुला हामीले जान्नुपर्ने हुन्छ लिस्ट स्क्वायर मेथडमा भेरिएबल कस्ट पर युनिट निकाल्नका लागि। हामीहरूको लागत यदि धेरै छ अथवा युनिटहरू धेरै प्रोडक्ट भएको छ त्यो अनुसार लागत पनि हामीहरूको धेरैवटा आइटममा छ भनेदेखि त्यस्तो अवस्थामा हामीहरू लिस्ट स्क्वायर मेथड प्रयोग गरेर भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। जस्तै हामीहरूको एउटै मात्रै लागतको इन्फर्मेसन छ। जस्तै मानिलिउँ 10,000 युनिट दिएको छ यतापट्टि अनि यतापट्टि 20,000 युनिट दिएको छ, 20,000 युनिट्स दिएको छ र 10,000 युनिटको लागत हामीहरूको 1 लाख दिएको छ अनि 20,000 युनिटको लागत हामीलाई 2 लाख दिएको छ। यसरी एउटा दुईटा तीनटा दुई तीनवटा मात्रै हामीलाई लागत र युनिटको इन्फर्मेसन दिएको छ भने हामीहरू हाइलो मेथड एप्लाई गरेर गर्न सक्ने रहेछौँ। तर हामीहरूलाई धेरैवटा लागत दिएको छ भने हाइलो मेथडबाट हामीहरूको एक्ज्याक्ट एन्सर निस्किँदैन। त्यो अवस्थामा हामीहरू लिस्ट स्क्वायर मेथड एप्लाई गरेर सल्भ गर्न सक्छौँ क्वेसनलाई। यहाँनिर हामीहरूको भेरिएबल कस्ट पर युनिट VCPU भनेको n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिभाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर हुँदो रहेछ। कस्तो अवस्थामा यो फर्मुला एप्लाई गर्ने रहेछौँ त भन्दाखेरि मानिलिउँ हामीलाई 1000 युनिट दिएको छ, 2000 युनिट दिएको छ, 3000 युनिट दिएको छ, 4000 युनिट दिएको छ। यसरी धेरैवटा युनिट दिएको छ र प्रत्येक युनिटको हामीलाई छुट्टा-छुट्टै लागत पनि दिएको छ। 10,000 दिएको छ, 20,000 दिएको छ, 30,000 दिएको छ, 40,000 दिएको छ। यसरी लागतको इन्फर्मेसन 2 भन्दा धेरै ज्यादा छ भने हामीहरू हाइलो मेथडबाट एक्ज्याक्ट एन्सर निकाल्न सक्दैनौँ। यस्तो लागतको इन्फर्मेसन बढी दिएको अवस्थामा हामीहरू लिस्ट स्क्वायर मेथड एप्लाई गरेर भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्ने गर्छौँ। यो न्युमेरिकल प्रोब्लम गर्दा पनि हामीलाई थाहा भइहाल्छ। फर्स्टमा हामीले हेऱ्यौँ भेरिएबल कस्ट पर युनिट निकाल्ने तरिका। यहाँभन्दा पछाडि छ हामीहरूको 2 नम्बरमा फिक्स कस्ट। फिक्स्ड कस्ट फिक्स कस्टलाई जहिले पनि ए ले डिनोट गरिन्छ। फिक्स कस्ट निकाल्ने फर्मुला छ यहाँनिर लिस्ट स्क्वायर मेथडमा समेसन y माइनस b समेसन x डिभाइडेड बाई n गरेर हामीहरू फिक्स कस्ट निकाल्न सक्छौँ लिस्ट स्क्वायर मेथडमा। र 3 नम्बरमा टोटल कस्ट भनेको हामीहरू अगाडिकै तरिकाले निकाल्छौँ। टोटल कस्टलाई y ले डिनोट गरिन्छ। y निकाल्नका लागि फिक्स कस्टमा FC मा प्लस भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गर्दाखेरि यहाँनिर हामीहरूको टोटल कस्ट निस्किन्छ, जसमा हामीहरूको y भनेको टोटल कस्ट भइहाल्यो अगाडिकै कुरा। फिक्स कस्ट भनेको फिक्स कस्टलाई ए ले डिनोट गरिन्छ प्लस भेरिएबल कस्ट पर युनिट भनेको b हो इन्टु युनिटलाई हामीहरू के ले डिनोट गर्छौँ x ले डिनोट गरेर यसरी यहाँ टोटल कस्ट निकाल्न सक्छौँ हामीहरू लिस्ट स्क्वायर मेथडमा। अब हामीहरू यहाँभन्दा पछाडि यो भेरिएबल कस्ट पर युनिट फिक्स कस्ट निकाल्ने लिस्ट स्क्वायर मेथड हाइलो पोइन्ट मेथडमा एक-एकवटा एक्जाम्पल हेरेर यो च्याप्टरलाई बुझ्ने कोसिस गरौँ। यानी कि यो फर्स्ट च्याप्टर हामीहरूको न्युमेरिकल अथवा कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट हामीले के बुझ्यौँ भने जम्मा 2 मार्क्सको अथवा 5 मार्क्सको न्युमेरिकल प्रब्लम आउने रहेछ र यो च्याप्टर अरू च्याप्टरभन्दा सजिलो पनि छ, सर्ट पनि छ र यसको एक्जाममा आएको केही प्रब्लमहरूलाई अब सल्भ गरेर हेरौँ। हामीहरूलाई 2076 साल क्वेसन नम्बर 7 मा दिएको छ एउटा प्रोडक्सन युनिट एउटा टोटल कस्ट दिएको छ, जसमा हामीलाई भनेको छ रिक्वायर्डमा सेग्रिगेट द टोटल कस्ट इन्टु फिक्स एन्ड भेरिएबल कस्ट युजिङ हाइलो मेथड भनेको छ। हाइलो मेथडमा हामीले सेग्रिगेट गर्नुपर्ने छ, बाँडफाँड गर्नुपर्ने छ, फिक्स कस्ट कति हो भेरिएबल कस्ट कति हो भनेर यहाँनिर क्वेसनले त्यस्तो भनेको छ। हामीले अघि के बुझिसक्यौँ भने यो च्याप्टर यानि कि कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा जम्मा 2टा मेथडबाट हामीले कस्टलाई सेग्रिगेट गर्ने रहेछौँ, एउटा हाइलो मेथड एउटा लिस्ट स्क्वायर मेथड। हाइलो मेथड अलिकति सारांशको रूपमा बुझौँ। अलिकति मेथड अर्को लिस्ट SQUARE स्क्वायर मेथड। हाइलो मेथडमा हामीले 2टा कुरा निकाल्ने रहेछौँ, एउटा भेरिएबल कस्ट पर युनिट जसलाई b ले सङ्केत गरिदो रहेछ। भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हाइलो मेथडमा हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट हुँदो रहेछ। हाई कस्टमा लो कस्ट घटाउने डिभाइडेड बाई हाई युनिटमा लो युनिट घटाउँदाखेरि भेरिएबल कस्ट पर युनिट आउँदो रहेछ र फिक्स कस्टलाई ए ले डिनोट गरिन्छ। फिक्स कस्ट निकाल्ने फर्मुला हाइलो मेथडमा हामीहरूको टोटल कस्ट
टोटल कस्ट माइनस भेरिएबल कस्ट हुँदो रहेछ, जसमा टोटल कस्टलाई वाइले डिनोट हुँदो रहेछ, भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु युनिट हुँदो रहेछ भनेर हामीले अघि डिस्कस गरेका थियौँ। अब यही फर्मुला एप्लाई गरेर हामीले यहाँनिर हाई लो मेथडबाट कस्टलाई सेग्रिगेट गर्नुपर्ने छ, बाँडफाँड गर्नुपर्ने छ दुईटामा, फिक्स कस्ट र भेरिएबल कस्टमा, फिक्स कम्पोनेन्ट र भेरिएबल कम्पोनेन्टमा। यतापट्टि लिस्ट स्क्वायरमा मेथडमा पनि हामीले त्यही दुईटा कुरा निकाल्ने पढेका थियौँ। एउटा भेरिएबल कस्ट पर युनिट बी हुन्छ भनेर पढेका थियौँ। भेरिएबल कस्ट पर युनिट बी भनेको जहिले पनि एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई हुन्छ, डिभाइडेड बाई एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर हुँदो रहेछ भनेर यो लिस्ट स्क्वायर मेथडमा भेरिएबल कस्ट पर युनिट निकाल्ने पढ्यौँ। बी निकाल्ने फर्मुला यस्तो हुँदो रहेछ भनेर पढ्यौँ। अनि यसको फिक्स कस्ट भनेको ए निकाल्ने फर्मुला समेसन वाई माइनस बी समेसन एक्स डिभाइडेड बाई एन हुँदो रहेछ भनेर यहाँनिर डिस्कस गरेका थियौँ। अहिले हामीहरू फर्स्टमा यहाँनिर अहिले सोधेको छ, यहाँ लिस्ट स्क्वायर मेथड सोधेको छैन, हाइलो पोइन्ट सोधेको छ, दुईटा कस्टको प्रोडक्सनको इन्फर्मेसन दिएको छ। एउटा 1000 युनिट्स दिएको छ हामीलाई, 1000 युनिटको टोटल कस्ट हामीलाई 2000 रुपियाँ दिएको छ। अर्को 4000 युनिट दिएको छ, 4000 युनिटको टोटल कस्ट हामीलाई 6000 रुपियाँ दिएको छ। र यहाँ हामीलाई रिक्वायरमा के भन्दैछ भने सेग्रिगेट द टोटल कस्ट, यो टोटल कस्टलाई सेग्रिगेट गर्नु पर्यो अरे इन्टु फिक्स एन्ड भेरिएबल कस्ट भनेको छ। फिक्स कस्ट र भेरिएबल कस्टमा सेग्रिगेट गर्नु पर्यो युजिङ हाई लो मेथड भनेको छ। हाई लो मेथडबाट हामीले कस्टलाई सेग्रिगेट गर्नुपर्ने छ। अब यसका लागि हामीहरू सबैभन्दा सुरुमा गिभन तान्छौँ। गिभनमा हामीलाई दिएको छ यहाँनिर सबैभन्दा सुरुमा टोटल कस्टको दुईटा इन्फर्मेसन दिएको छ, एउटा 5000 रुपियाँ दिएको छ लागत, अर्को 2000 रुपियाँ दिएको छ। त्यो एउटा ठुलो भनेको हामीहरूको हाई हो, ठुलो कस्ट हो, ठुलो लागत, अर्को लो कस्ट दिएको छ। फर्स्टमा हामीहरू लेख्छौँ हाई कस्ट। हाई कस्टलाई एचसीले डिनोट गरिदिने, जम्मा दिएको छ 5000 अथवा रुपिज 5000 भनेर लेख्न सक्यौँ। अर्को त्यसै गरी दिएको छ हामीलाई लो कस्ट। लो कस्ट भनेको एलसी भनेर लेख्छौँ। लो कस्ट हामीलाई दिएको छ कति हजार, 2000 रुपियाँ दिएको रहेछ लो कस्टको 2000, 2000 को 2000 लेखिहाल्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई दुईटा युनिट दिएको छ, एउटा 1000 युनिट दिएको छ, एउटा 4000 युनिट दिएको छ। हाई युनिट मान्छौँ हामीहरू, हाई युनिट भनेको एचयु भइहाल्यो। हाई युनिट हामीलाई दिएको छ 4000 युनिट्स, 4000 युनिट्स भइहाल्यो। अर्को लो युनिट दिएको छ हामीलाई 1000 युनिट, लो युनिट्स भनेको एलयु, लो युनिट दिएको छ हामीलाई 1000 युनिट्स दिएको छ। अब यहाँभन्दा पछाडि हामीहरू निकाल्छौँ, सेग्रिगेट गर्नुपर्ने छ टोटल कस्टलाई, एउटा फिक्स कस्टमा एउटा भेरिएबल कस्टमा गर्नुपर्ने छ। सबैभन्दा सुरुमा हामीहरू निकाल्छौँ नाउ भेरिएबल कस्ट अथवा भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। भेरिएबल कस्ट पर युनिटलाई जहिले पनि बीले डिनोट गरिन्छ। भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हामीहरूको हाई लो मेथडमा जहिले पनि हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट माइनस लो युनिट हुन्छ। हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट हुँदो रहेछ। यहाँनिर यसरी हामीहरू गर्न सक्छौँ। हाई कस्ट भनेको यहाँनिर बढी लागत, ठुलो लागत भनेको 5000 दिएको छ, 5000 को 5000 लेख्न सकिहाल्यौँ। लो कस्ट भनेको 2000 दिएको छ, 2000 को 2000 लेख्न सकिहाल्यौँ। डिभाइड बाई हाई युनिट भनेर दिएको छ 4000 दिएको छ, 4000 को 4000 आइहाल्यो। लो युनिट भनेर 1000 दिएको छ, 1000 को हामीले 1000 लेख्न सकिहाल्छौँ। 5000 मा 2000 घटाउँदाखेरि हामीहरूको आउने रहेछ जम्मा 3000 आउने रहेछ। फेरि 4000 मा 1000 घटाउँदाखेरि कति आउने रहेछ, 3000 आउने रहेछ। 3000 लाई 3000 ले भाग गर्दा कति रुपियाँ आउँदो रहेछ, 1 रुपियाँ आउँदो रहेछ। यो चाहिँ हामीहरूको भेरिएबल कस्ट पर युनिट हुन्छ। हाई लो मेथडमा भेरिएबल कस्ट पर युनिट कति रुपियाँ रहेछ, जम्मा 1 रुपियाँ रहेछ। यहाँभन्दा पछाडि हामीले निकाल्नु पर्ने छ फिक्स कस्ट, किनभने हामीलाई क्वेसनले नि सेग्रिगेट गर्नु, विभाजन गरिदिनु भनेको छ टोटल कस्टलाई एउटा भेरिएबलमा र अर्को फिक्समा। भेरिएबल आइसकेपछि अब 2 नम्बरमा हामीहरू गर्छौँ फिक्स कस्ट। फिक्स कस्टलाई एले डिनोट गरिन्छ। फिक्स कस्ट निकाल्ने हामीहरूको फर्मुला के रहेछ त, फिक्स कस्ट भनेको के हो त, जम्मा टोटल कस्टमा भेरिएबल कस्ट र फिक्स कस्ट मिसिएको हुन्छ। त्यही टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदियो भने फिक्स कस्ट आउँछ हामीहरूको। फिक्स कस्ट ए भनेको टोटल कस्टमा माइनस भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गऱ्यो भने हामीहरूको के आउने रहेछ, फिक्स कस्ट आउने रहेछ। टोटल कस्ट भनेको अब कुन हो त टोटल कस्ट, दुईटैलाई जोड्ने होइन। यहाँनिर टोटल कस्ट के राख्ने भनेदेखि जस्तै कस्टमा हामीलाई दिएको छ नि, एउटा 2000 दिएको छ, अर्को 5000 दिएको छ कस्ट। अब दुईटा मध्ये एउटा कस्टलाई मानिदिने, किनभने 1000 को टोटल कस्ट भनेको 2000 रुपियाँ हो, अर्को 4000 युनिटको टोटल कस्ट भनेको 5000 रुपियाँ हो। यो आफैमा टोटल कस्ट हो क्या, सिंगल रूपमा टोटल कस्ट हो। अथवा 1000 युनिटको टोटल कस्ट जम्मा लागत 2000 हो,
4000 युनिटको टोटल कस्ट हामीहरूको कति हजार रुपैयाँ हो 5000 रुपैयाँ हो। त्यही भएर दुईटैलाई एकमुष्ट हामीहरू जोड्दैनौँ, टोटल कस्टमा दुईटा मध्ये एउटालाई राखिदिन्छौँ, जुनलाई राख्दा पनि एउटै हुन्छ कुरो। जस्तै माथि 2000 लाई टोटल कस्ट हामीले मान्यौँ भने 2000 माइनस भेरिएबल कस्ट पर युनिट भनेको कति रुपैयाँका दरले आएको छ अहिले भर्खर 1 रुपैयाँका दरले आएको छ इन्टु युनिट। अब कुन राख्ने त, जस्तै 2000 टोटल कस्ट राख्यौँ भने युनिट पनि हामीले कति राख्नु पर्यो, त्यही 2000 कै युनिट राख्नु पर्यो। कति राख्नु पर्यो, 1000 राख्नु पर्यो। यदि हामीले अहिले 5000 टोटल कस्ट राखेको थियो भने युनिट पनि त्यही 5000 टोटल कस्टकै राख्नु पर्यो। 4000 रुपैयाँ 4000 युनिट दिएको रहेछ, 4000 युनिट हामीहरू एप्लाई गर्थ्यौँ। अहिले 1000 रहेछ, 2000 मा हामीले कति घटाउनु पर्यो, 1000 घटाउने, 2000 मा 1000 घटाउँदा कति रहेछ, जम्मा 1000 रुपैयाँ रहेछ हामीहरूको के रहेछ, फिक्स कस्ट रहेछ भनेर यसरी हामीले कस्टलाई सेग्रिगेट गर्न सक्छौँ अथवा विभाजन गर्न सक्छौँ दुईटा बेसिसमा। ल यहाँभन्दा पछाडिको क्वेसन पनि हामीलाई सेम त्यस्तै खालको दिएको छ, जुनमा हामीलाई सोधेको छ 2075 क्वेसन नम्बर 7 मा सोधेको छ। के भनेको छ भने अ कम्पनी कस्ट स्ट्रक्चर अफ टु डिफ्रेन्ट लेभल अफ आउटपुट आर गिभन एज भनेर हामीलाई दिएको छ। एउटा कम्पनीको दुईटा डिफ्रेन्ट लेभलको आउटपुटको कस्टको इन्फर्मेसन हामीलाई दिएको छ। आउटपुट भनेको कति गरेको छ, जम्मा 50000 युनिट आउटपुट गरेको छ, एउटा 60000 युनिट आउटपुट गरेको छ। 50000 युनिट आउटपुट गर्दा त्यसको लागत 2 लाख रुपैयाँ दिएको छ, अर्को 60000 युनिट आउटपुट गर्दा त्यसको लागत कति हजार दिएको छ, 3 लाख रुपैयाँ दिएको छ। र हामीलाई क्वेसनले के भन्यो त भन्दाखेरि रिक्वायरमा टोटल कस्ट निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्ने छ, टोटल कस्ट निकाल्नु पर्ने छ। के को टोटल कस्ट त भन्दा 75000 युनिट उत्पादन गर्दा कति हुन्छ टोटल कस्ट निकाल्नु पर्ने छ। हामीलाई एउटा टोटल कस्ट त दिएकै छ, माथि टोटल कस्ट दिन त दियो, जुन हामीलाई 50000 युनिट उत्पादन गर्दा दिएको छ। 50000 युनिट उत्पादन गर्दा टोटल कस्ट 2 लाख हुन्छ, 60000 युनिट उत्पादन गर्दा टोटल कस्ट 3 लाख रुपैयाँ हुन्छ भने 75000 युनिट उत्पादन गर्दा टोटल कस्ट कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। र त्यो टोटल कस्ट हामीले निकाल्नु पर्ने छ। के गरेर निकाल्नु पर्यो, आफ्टर सेग्रिगेटिङ कस्ट। आफ्टर सेग्रिगेटिङ भनेको कस्टलाई सेग्रिगेट गरेपछि, कस्टलाई सेग्रिगेट गरिसकेपछि भनेको कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कम्पोनेन्ट भनेको छ। जब हामीहरू कस्टलाई भेरिएबल र फिक्स कम्पोनेन्टमा सेग्रिगेट गर्छौँ, यो माथि दिएको लागतलाई भेरिएबल र फिक्समा हामीले चेन्ज गरिसके पश्चात त्यहाँभन्दा पछाडि हामीले 75000 युनिटको टोटल कस्ट कति हुन्छ त्यो निकाल्नु भनेर क्वेसनले सोध्दैछ। यसका लागि सबैभन्दा सुरुमा हामीहरू गिभन तानिदिइहाल्छौँ। गिभनमा हामीलाई यहाँ माथि इन्फर्मेसन दिएको छ। क्वेसनले त हामीलाई भनेकै छ नि हैन, पहिले यो दिएको कस्टलाई भेरिएबल र फिक्स कम्पोनेन्टमा सेग्रिगेट गर्नु अरे, त्यो सेग्रिगेट गरिसके पछाडि मात्रै 75000 युनिटको कति टोटल कस्ट हुन्छ त्यो निकाल्नु भन्दैछ। त्यही भएर सबैभन्दा सुरुमा हामीहरू फर्स्टमा गिभन तान्छौँ। गिभनमा के लेख्छौँ भने हाई कस्ट भनेको बढी लागत हामीलाई 3 लाख दिएको छ, लो कस्ट भनेर दिएको छ कति दिएको छ, 2 लाख दिएको छ। हाई कस्टको हाई कस्ट लेखिहाल्छौँ हामीहरू। हाई कस्ट भनेको एचसी भइहाल्यो, कति दिएको छ हामीलाई 3 लाख रुपैयाँ दिएको छ, 3 लाखको 3 लाख भइहाल्यो। लो कस्ट हामीलाई दिएको छ, लो कस्ट भनेको एलसी भइहाल्यो। लो कस्ट दिएको छ 2 लाख रुपैयाँ दिएको छ, 2 लाखको 2 लाख भइहाल्यो हामीहरूको। अब हाई युनिट यसरी नै हाई युनिट्स भनेको एचयु। हाई युनिट्स दिएको छ हामीलाई कति हो त, हाई युनिट एउटा 50000 युनिट छ, एउटा 60000 युनिट छ। हाई भनेको बढी युनिट भनेको कति हजार दिएको छ हामीलाई, 60000 युनिट दिएको छ। 60000 युनिट्सको 60000 युनिट चाहिँ दिएको छ। अर्को लो युनिट्स भनेको एलयु। लो युनिट्स दिएको छ हामीलाई 50000 दिएको छ, 50000 को 50000 युनिट्स आइहाल्यो। अब यति गरिसकेपछि हामीलाई क्वेसनले त सोधेको छ टोटल कस्ट कतिखेर निकाल्नु त भनेदेखि आफ्टर सेग्रिगेटिङ कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कम्पोनेन्ट। पहिले सेग्रिगेट गर्नु पर्यो, पहिले विभाजन गर्नु पर्यो फिक्स र भेरिएबल कम्पोनेन्टमा। त्यही भएर सबैभन्दा फर्स्टमा हामीहरू गर्छौँ नाउ भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिट भनेको बी हो। निकाल्ने फर्मुला हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई के हुने रहेछ, हाई युनिट माइनस लो युनिट। हाई कस्ट हामीलाई कति आएको छ, जम्मा 3 लाख रुपैयाँ दिएको छ हाई कस्ट, जुन हामीले अघि गिभन तानिसक्यौँ। लो कस्ट दिएको छ 2 लाख रुपैयाँ दिएको छ, 2 लाखको 2 लाख लेखिहाल्यौँ हामीहरू। डिभाइड बाई हाई युनिट हामीलाई दिएको छ 60000 दिएको छ, 60000 को 60000 लेखिहाल्यौँ। लो युनिट दिएको छ हामीलाई 50000 दिएको छ, 50000 को 50000 लेख्यौँ। यसलाई गर्दाखेरि हामीहरूको कति आउँछ त भन्दाखेरि 3 लाखमा 2 लाख घटाउँदा 1 लाख आयो। 1 लाखलाई डिभाइड बाई 60000 मा यसलाई 50000 घटाउँदा 10000 आयो। 1 लाखलाई 10000 ले भाग गर्दा कति रुपैयाँ आयो यहाँनिर, ₹10 आयो। 10 रुपैयाँ रहेछ हामीहरूको के रहेछ, भेरिएबल कस्ट पर युनिट चाहिँ 10 रुपैयाँ रहेछ। अब योभन्दा पछाडि हामीहरू निकाल्छौँ यहाँनिर फिक्स कस्ट निकालिदिन्छौँ। यसको फिक्स कस्टलाई केले डिनोट गर्छौँ हामीहरू, एले डिनोट गर्छौँ। निकाल्ने हामीहरूको फर्मुला के हो, टोटल कस्टमा
माइनस भेरिएबल कस्ट पर युनिट इन्टु युनिट्स गरेर यसरी हामीहरू फिक्स कस्ट निकाल्न सक्छौँ सजिलै। टोटल कस्ट भनेको के हो त? टोटल कस्ट भनेको दुईटा मध्ये एउटालाई मान्ने। जस्तै 2 लाखलाई टोटल कस्ट मान्दा पनि भयो, 3 लाखलाई मान्दा पनि भयो, जुनलाई मान्दा पनि केही फरक पर्दैन। जस्तै टोटल कस्ट मान्यौँ हामीहरू 3 लाखलाई टोटल कस्ट मान्यौँ। ल 3 लाख टोटल कस्ट छ, 3 लाखको 3 लाख लेख्यो माइनस भेरिएबल कस्ट पर युनिट भनेको 10 रुपियाँ आएको छ, 10 रुपियाँको 10 रुपियाँ लेख्यो इन्टु युनिट भनेको अब त्यसैको युनिट राख्नु पर्यो, यो 3 लाखकै युनिट राख्नु पर्यो। यदि टोटल कस्ट हामीले 2 लाखलाई मानेको छ भने 2 लाखकै युनिट राखिदिने 50,000 राख्नु पर्थ्यो, तर टोटल कस्ट 3 लाखलाई मानेपछि 3 लाखकै युनिट राख्नु पर्यो। कति राख्नु पर्यो? 60,000 युनिट राख्नु पर्यो। 60,000 को कति आयो हामीहरूको? 60,000 रहेछ युनिट, त्यति नै राख्नु पर्यो। अब यहाँनिर आयो हामीहरूको 3 लाख रुपियाँ आयो, 3 लाख रुपियाँको 3 लाख रुपियाँ भइहाल्यो माइनस 6 दशम कति भयो? यहाँनिर 6 लाख रुपियाँ रहेछ। 3 लाखमा 6 लाख रुपियाँ घटाउँदाखेरि कति आउँछ? माइनसमा आयो हामीहरूको फिक्स कस्ट। यो मिस्टेकले हामीलाई क्वेसन फिक्स कस्ट माइनसमा आउने खालको दिएको छ, माइनसमा आयो भने माइनसमै छोडिदिइराख्ने। अब योभन्दा पछाडि हामीलाई के निकाल्नु भनेको थियो क्वेसनले भनेदेखि टोटल कस्ट निकाल्नु भनेको थियो। टोटल कस्ट निकाल्नु भनेको थियो कति हजार युनिटमा? 75,000 युनिटमा टोटल कस्ट निकाल्नु भनेको छ। देयरफोर हामीहरू गर्छौँ फाइनल्ली टोटल कस्ट भनेको फिक्स कस्टमा हामीहरू के जोड्ने रहेछौँ? प्लस भेरिएबल कस्ट पर युनिट इन्टु के गर्ने रहेछौँ? युनिट गर्ने रहेछौँ टोटल कस्ट निकाल्नका लागि। भन्नुको मतलब जुन टोटल कस्ट हुन्छ, टोटल कस्टमा एउटा भेरिएबल, एउटा फिक्स कस्ट पर्दो रहेछ, एउटा भेरिएबल कस्ट पर्दो रहेछ। फिक्स कस्ट हामीहरूको फिक्स कस्ट भइहाल्यो, भेरिएबल कस्ट युनिट अनुसार हुन्छ अथवा युनिट अनुसार चेन्ज हुँदै जान्छ। त्यही भएर फिक्स कस्ट हामीहरूको आएको छ यहाँनिर 3 लाख आएको छ माइनसमा, माइनस 3 लाखको माइनस 3 लाख रुपियाँ लेखिहाल्छौँ। फेरि प्लस भेरिएबल कस्ट पर युनिट हामीहरूको 10 रुपियाँ छ, 10 को 10 लेख्छौँ इन्टु युनिट भनेको कति हजार युनिटमा निकाल्नु पर्ने छ? हामीहरूको 75,000 युनिटमा निकाल्नु भनेको थियो। 75 को 75 राख्छौँ माइनस 3 लाखको माइनस 3 लाख रुपियाँ भइहाल्यो हामीहरूको। फेरि प्लस 7,50,000 हुने रहेछ। 75,000 दशम 7,50,000 गर्दाखेरि हामीहरूको कति आउँदो रहेछ? 4,50,000 रुपियाँ के रहेछ? यसको टोटल कस्ट रहेछ। के को टोटल कस्ट रहेछ त भन्दा 75,000 युनिटको टोटल कस्ट चाहिँ कति हजार रहेछ? 4,50,000 रहेछ भनेर हामीले सिम्पल तरिकाले यसरी यसलाई सल्भ गर्न सक्छौँ। यो हाइलो मेथडबाट हामीलाई एक्जाममा 2 मार्क्सको क्वेसन आउँछ। 2 मार्क्सको क्वेसनमा कस्टलाई यसरी हाइलो पोइन्टबाट सेग्रिगेट गर्न सकिन्छ। अर्को हामीहरूलाई प्रब्लम दिएको छ 2071 साल क्वेसन नम्बर 14 मा। यो 5 मार्क्समा सोधिएको प्रब्लम हो लिस्ट स्क्वायर मेथडबाट। क्वेसनमा के भनेको छ भने यु आर गिभन द फलोइङ इन्फर्मेसन भनेर एउटा इन्फर्मेसन दिएको छ। एउटा मेसिन आवर दिएको छ। मेसिन आवर भनेको 200 घण्टा मेसिनले काम गर्दा अथवा मेसिन चल्दाखेरि ओभरहेड भनेको एक्सपेन्सेस भएको छ 300 रुपियाँ भएको छ। अर्को 300 घण्टा मेसिन चल्दाखेरि 400 रुपियाँ भएको छ। अर्को 400 घण्टा चल्दा 500, 500 घण्टा चल्दा 600 रुपियाँ। यसरी हामीलाई मेसिन आवर र त्यसको ओभरहेड दिएको छ, लागत यहाँनिर दिएको छ। र क्वेसनले के भनेको छ भने रिक्वायर्ड सेग्रिगेसन अफ ओभरहेड कस्ट इन्टु भेरिएबल एन्ड फिक्स बाई युजिङ लिस्ट स्क्वायर मेथड भनेको छ। अघि हामीले के सिक्यौँ भने हाइलो मेथडमा कस्टलाई सेग्रिगेट गर्ने, कस्टलाई दुईटा तरिकामा सेग्रिगेट गर्न सक्यौँ। एउटा भेरिएबल कस्ट पर युनिटमा, एउटा फिक्स कस्टमा सिक्यौँ। अहिलेको यो क्वेसनमा हामीलाई के भन्नु त भन्दाखेरि सेग्रिगेसन अफ ओभरहेड कस्टलाई सेग्रिगेट गर्नु पर्यो इन्टु भेरिएबल एन्ड फिक्स कम्पोनेन्टमा बाई युजिङ लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथडबाट चाहिँ हामीले कस्टलाई सेग्रिगेट गर्नुपर्ने छ, ओभरहेडलाई सेग्रिगेट गर्नुपर्ने छ। अब यसका लागि सबैभन्दा सुरुमा हामीहरू एउटा कोलम बनाउँछौँ। के लेख्छौँ त भनेदेखि यदि हामीलाई युनिट दिएको छ, मेसिन आवर दिएको छ अथवा लेबर आवर दिएको छ भने त्यसलाई सबैभन्दा अगाडि राख्छौँ। मेसिन आवर दिएको छ हामीलाई, मेसिन आवरलाई अथवा युनिटलाई जहिले पनि एक्स मानिन्छ, एक्सले डिनोट गरिन्छ। एक्स आयो, जम्मा दिएको छ एउटा 200 घण्टा दिएको छ, अर्को 300 घण्टा दिएको छ, अर्को 400 घण्टा दिएको छ, अर्को 500 घण्टा दिएको छ। जति जति दिएको छ, यदि आवर दिएको छ अथवा युनिट दिएको छ भने लेबर आवर दियोस् या मेसिन आवर दियोस् अथवा युनिट दियोस् अथवा कुनै सङ्ख्याहरू दिएको छ भने जहिले पनि त्यसलाई एक्सले डिनोट गरिदिने, जहिले पनि यो हाइलो मेथड, यो लिस्ट स्क्वायर मेथडमा। अर्को दिएको छ हामीलाई कस्ट, ओभरहेड कस्ट दिएको छ, कस्टलाई जहिले वाइले डिनोट गर्ने। कस्ट हामीलाई कति कति दिएको छ भनेदेखि 300 दिएको छ, 400 दिएको छ, अर्को 500 दिएको छ, अर्को 600 दिएको छ। 300, 400, 500 र 600 दिएको छ। यसरी यो दुईटा कोलम बनाउँछौँ हामीले। अनि कस्टलाई सेग्रिगेट गर्नका लागि हामीहरूको जहिले पनि लिस्ट स्क्वायर मेथडमा हामीहरूको भेरिएबल कस्ट पर युनिट निकाल्न बी निकाल्ने फर्मुला n summation xy minus summation x into summation y divided by n summation x square
एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर हुन्छ। यो भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला लिस्ट स्क्वायर मेथडमा। अर्को फिक्स कस्ट निकाल्ने फर्मुला ए बराबर समेसन वाई माइनस बी समेसन एक्स डिभाइडेड बाई एन। हामीले यही फर्मुला अनुसार यतापट्टि कोलम पनि थप्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले फर्मुला जान्नुपर्ने हुन्छ। फर्मुलामा के छ भनेदेखि एन दिएको छ। एन भनेको नम्बर कतिवटा छ त भनेदेखि जम्मा 1 2 3 4 हामीले 4वटा कस्टको इन्फर्मेसन यहाँनिर गर्दैछौँ। एन भनेको 4 रहेछ। त्यहाँभन्दा पछाडि समेसन एक्स वाई समेसन भनेको सम जोड्नुपर्ने रहेछ। हामीले केलाई जोड्नुपर्ने रहेछ? एक्स र वाईको प्रोडक्टलाई जोड्नुपर्ने रहेछ। एक्स वाई हामीलाई यहाँनिर चाहिन्छ। त्यही भएर एक्स इन्टु वाईको एउटा कोलम बनाउँछौँ, एक्स वाई निकाल्छौँ यहाँनिर। त्यहाँभन्दा पछाडि यो समेसन एक्स भनेको यो जुन छ एक्स हामीले मानेका छौँ यसलाई सम गर्छौँ, जोडिदिन्छौँ, समेसन एक्स यहाँनिर आउँछ। अनि अर्को समेसन वाई भनेको यो जुन वाई छ यो वाईलाई जोड्ने बित्तिकै समेसन वाई आउँछ। त्यहाँदेखि तलतिर हामीलाई के चाहिन्छ? एन भनेको हामीहरूको 4वटा रहेछ। नम्बर कस्ट भनेको 4वटा कस्टको इन्फर्मेसन दिएको छ 1 2 3 4। त्यही भएर यो एन 4 हुन्छ। अनि समेसन एक्स स्क्वायर एक्सलाई स्क्वायर गर्नुपर्ने रहेछ हामीहरूले। त्यही भएर अर्को कोलममा हामीहरू गर्छौँ यहाँनिर एक्सलाई स्क्वायर गरेको एउटा कोलम बनाउँछौँ, माइनस भइहाल्यो। समेसन एक्स भनेको यतापट्टि हामीहरूको आइहाल्छ, त्यसैलाई होल स्क्वायर गर्दाखेरि हामीलाई थाहा भइहाल्छ। यहाँनिर कति आउँछ त भन्दा 5 4 900 10 11 12 13 1400 आउने रहेछ समेसन एक्स। समेसन वाई कति आयो त भन्दा 6 5 ले 11 12 13 14 15 16 17 1800 आउने रहेछ हामीहरूको समेसन वाई कस्ट 1800 रहेछ। अनि यतापट्टि मेसिन आवर भनेको हामीलाई दिएको रहेछ जम्मा 1400 दिएको रहेछ। यसरी हामीहरू मेसिन आवर र कस्ट यसरी लेख्छौँ। त्यहाँभन्दा पछाडि हामीहरू एक्स र वाईलाई मल्टिप्लाई गरिदिन्छौँ। 3 दुना 6 60,000 हुने रहेछ। 4 त्यहाँ 12 1,20,000 आयो। 4 पंचे 20 2 लाख रुपियाँ आउने रहेछ। यहाँनिर 6 पंचे 3 लाख रुपियाँ आउने रहेछ एक्स र वाई मल्टिप्लाई गर्दा। यो सबै जोड्दा समेसन एक्स वाई हामीहरू लेख्छौँ यहाँनिर। समेसन एक्स वाई भनेको 3 2 ले 5 लाख, 3 2 ले 5 र 1 ले 6 लाख, 6,20,000 हुने रहेछ। 6,20,000 र 60,000 ले 6,80,000 रुपियाँ हामीले यहाँनिर 8 सबैलाई जोड्दाखेरि समेसन एक्स वाई निकाल्न सक्यौँ। त्यहाँभन्दा पछाडि एक्स स्क्वायर गर्नुपर्ने छ। एक्स स्क्वायर भनेको 100 स्क्वायर, 200 को स्क्वायर 40,000 आउने रहेछ। 300 को स्क्वायर 90,000 आउने रहेछ। अनि 400 को स्क्वायर 1,60,000 आउने रहेछ। 500 को स्क्वायर 2,50,000 आउने रहेछ। यो सबै जोड्दाखेरि हामीहरू गर्छौँ समेसन एक्स स्क्वायर। समेसन एक्स स्क्वायर कति आउँछ त भन्दाखेरि यहाँ दिएको छ हामीलाई 2,50,000 2,50,000 प्लस अर्को दिएको छ 1,60,000, अर्को दिएको छ फेरि त्यसरी 90,000 दिएको छ, अर्को दिएको छ हामीलाई 40,000 गर्दाखेरि टोटल आउँदो रहेछ हामीहरूको 5,40,000 5,40,000। अब हामीले कस्टलाई सेग्रिगेट गर्नुपर्ने छ। लिस्ट स्क्वायर मेथडमा हामीहरूको भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला त्यही भइहाल्यो। नाउ हामीहरू गर्छौँ अब भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिट भनेको बीले डिनोट गरिन्छ। भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हामीहरूको एन समेसन एक्स वाई, एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइडेड बाई एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर गरेर हामीहरू भेरिएबल कस्ट पर युनिट निकाल्न सक्छौँ। एन भनेको हामीहरूको नम्बर कतिवटा नम्बर थियो? 1 2 3 4वटा कस्टको इन्फर्मेसन थियो, 4 को 4 आइहाल्यो। इन्टु समेसन एक्स वाई भनेको कति दिएको छ यहाँनिर हामीलाई 6,80,000 दिएको छ। 6,80,000 को 6,80,000 आइहाल्यो। माइनस समेसन एक्स भनेको यो हामीले एक्स भनेको आवरहरू अथवा युनिटहरूलाई जोड्छौँ हामीहरू। कति दिएको छ? 1400 दिएको छ। इन्टु समेसन वाई भनेको यहाँनिर दिएको छ 1800 दिएको छ। समेसन वाई 1800 को 1800 लेख्छौँ डिभाइडेड बाई एन भनेको 4 इन्टु समेसन एक्स स्क्वायर भनेको 5,40,000 5,40,000 दिएको छ माइनस समेसन एक्स हो होल स्क्वायर। समेसन एक्स भनेको 1400 भइहाल्यो। 1400 को होल स्क्वायर गर्ने रहेछौँ हामीहरू। अब यसरी हामीहरू पहिले भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। भेरिएबल कस्ट पर युनिटमा 6,80,000 6,80,000 इन्टु कति आउने रहेछ यहाँनिर 4 माइनस उतापट्टि 1400 इन्टु कति आउँदो रहेछ यहाँनिर 1800 आउँदो रहेछ। गर्दाखेरि जम्मा मासतिर हामीहरूको आउने रहेछ 2 लाख रुपियाँ आयो डिभाइडेड बाई मुनतिर कति आउँछ त भन्दा 4 इन्टु 5,40,000 माइनस 1400 को स्क्वायर गर्दाखेरि आउने रहेछ जम्मा 2 लाखै आउने रहेछ यहाँनिर पनि। गर्दाखेरि रुपिज हामीहरूको 1 आयो। 1 भनेको के रहेछ यहाँनिर भेरिएबल कस्ट पर युनिट रहेछ। यो लिस्ट स्क्वायर मेथडमा हामीले यसरी सल्भ गर्न सक्छौँ भेरिएबल कस्ट पर युनिटलाई। अब यहाँभन्दा पछाडि फेरि हामीहरू गर्छौँ फिक्स कस्ट निकाल्छौँ। एगेन फिक्स कस्ट FIXD फिक्स
कस्ट फिक्स कस्टलाई ए ले डिनोट गरिन्छ। फिक्स कस्ट निकाल्ने हामीहरूको फर्मुला के रहेछ लिस्ट स्क्वायर मेथडमा समेसन वाई माइनस बी समेसन एक्स डिभाइडेड बाई के गर्छौँ एन गर्छौँ। समेसन वाई भनेको यहाँनिर दिएकै छ 1800 दिएको छ समेसन वाई 1800 को 1800 आयो माइनस बी भनेको यहाँनिर भेरिएबल कस्ट पर युनिट हामीले यो बी भनेको के रहेछ भेरिएबल कस्ट पर युनिट रहेछ कति रुपैयाँ निकालेका छौँ यहाँनिर 1 रुपैयाँ निकालेका छौँ इन्टु समेसन एक्स भनेको कति आएको छ जम्मा 1400 आएको छ 1400 को 1400 डिभाइड बाई एन भनेको जम्मा कतिवटा छ 4 वटा आएको हामीहरू निकाल्दैछौँ 4 वटा कस्टको इन्फर्मेसन दिएको छ त्यही अनुसार हामीहरू लेख्छौँ। यति गर्दाखेरि यहाँ हामीहरूको आउने रहेछ जम्मा 1800 माइनस 1400 इन्टु 1 भनेको 1400 डिभाइडेड बाई 4 गर्दाखेरि जम्मा हामीहरूको आउने रहेछ रुपिज 100 रुपिज आउने रहेछ। यो हामीहरूको के भयो फिक्स कस्ट यसरी आउने रहेछ। अब यो प्रब्लम सल्भ गरिसकेपछि यो लिस्ट स्क्वायर मेथडमा हामीहरू जहिले पनि के बुझ्नु पर्यो भने यदि मेसिन आवर दिएको छ अथवा युनिटहरू दिएको छ अथवा लेबर आवर दिएको छ अथवा केही कुराको नम्बर दिएको छ भने त्यो जहिले पनि त्यसलाई एक्स मान्नुपर्ने रहेछ। अनि कस्ट दिएको छ ओभरहेडहरू दिएको छ भने त्यो जहिले पनि वाई मान्नुपर्ने रहेछ। अनि एक्स र वाई मानिसकेपछि हामीले फर्मुलाको रूपमा फर्मेटलाई यहाँनिर मिलाएर जहिले पनि भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्न सक्ने रहेछौँ अथवा कस्टलाई यसरी सेग्रिगेट गर्न सक्ने रहेछौँ लिस्ट स्क्वायर मेथडमा। अब यहाँभन्दा पछाडि हामीलाई अर्को प्रब्लम दिएको छ यहाँनिर त्यसलाई पनि सल्भ गरेर हेरौँ। 2068 सालमा आएको रहेछ क्वेसन नम्बर 14 को प्रब्लमलाई सल्भ गरिसके पछाडि हामीहरू यो च्याप्टर यानि कि कस्ट कन्सेप्ट इन सेग्रिगेसन भित्र रहेका प्रब्लमहरूलाई मिलाउन सक्ने हुन्छौँ। यो प्रब्लम पनि हामीलाई त्यस्तै दिएको छ के भनेको छ क्वेसनले भनेदेखि द फलोइङ इन्फर्मेसन वेयर एक्सट्र्याक्टेड फ्रम द रेकर्ड अफ ए कम्पनी भनेर हामीलाई दिएको छ। मन्थको विवरण दिएको छ यतापट्टि मन्थ दिएको छ मन्थ दियोस् या नदियोस् त्यो मतलब हुँदैन केही चाहिँदैन पनि मन्थ। अर्को दिएको छ प्रोडक्सन युनिट दिएको छ युनिट भनेको उत्पादन यदि युनिट दिएको छ मेसिन आवरहरू दिएको छ लेबर आवरहरू दिएको छ भने जहिले पनि त्यसलाई के मान्नुपर्ने रहेछ एक्स मान्नुपर्ने रहेछ। अर्को रिपेयर एन्ड मेन्टेनेन्स कस्ट दिएको छ हामीलाई रिपेयर कस्ट भनेर 800 900 1000 1100 1200 दिएको छ कस्टलाई जहिले पनि वाई मान्नु पर्यो जुनसुकैको कस्ट होस् त्यसलाई वाई मान्दिने मेसिन आवर लेबर आवर अथवा नम्बरहरू दियो युनिटहरू दियो भने त्यसलाई जहिले पनि एक्स मान्नु पर्यो। अनि यहाँभन्दा पछाडि हामीलाई भनेको छ रिक्वायरमा सेग्रिगेसन अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कम्पोनेन्ट भनेको छ। भेरिएबल र फिक्स कम्पोनेन्टमा सेग्रिगेट गर्नु पर्यो विभाजन गर्नु पर्यो बाँडफाँड गर्नु पर्यो बाई युजिङ लिस्ट स्क्वायर मेथड भनेर हामीलाई भनेको छ। फर्स्टमा हामीहरू लेख्छौँ सेग्रिगेसन अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर लेख्दा भइहाल्यो। Segregation of repair and maintenance cost फर्मेट हामीहरू अघिकै जस्तो बनाइदिइहाल्छौँ। यहाँनिर अहिले एक्स्ट्रा हामीलाई एउटा दिएको छ मन्थ भन्ने विवरण धेर दिएको छ मन्थलाई मन्थ लेखिदिन्छौँ। यतापट्टि कुन कुन महिना दिएको छ त भनेदेखि एउटा जनवरी दिएको छ अर्को फेब्रुअरी दिएको छ अर्को दिएको छ मार्च दिएको छ अर्को अप्रिल दिएको छ अर्को दिएको छ हामीलाई मे भन्ने दिएको छ। जम्मा हामीलाई 5 वटा महिनाको इन्फर्मेसन दिएको छ। त्यहाँभन्दा पछाडि हामीलाई प्रोडक्सन युनिट दिएको छ प्रोडक्सन युनिट्स युनिटलाई जहिले पनि हामीले एक्सले डिनोट गर्छौँ। युनिटहरू दिएको छ अथवा मेसिन आवरहरू दिएको छ अथवा लेबर आवरहरू दिएको छ भने हामीहरू एक्सले डिनोट गर्न सक्ने रहेछौँ। अर्को दिएको छ हामीलाई रिपेयर कस्ट कस्टलाई जहिले पनि हामीहरू वाईले डिनोट गर्छौँ। अनि त्यहाँभन्दा पछाडि हामीहरू फर्मुला अनुसार फर्मेट मिलाउँदै जान्छौँ। प्रोडक्सन युनिट हामीलाई दिएको छ एउटा 500 युनिट दिएको छ अर्को 600 युनिट दिएको छ अर्को 700 युनिट दिएको छ अर्को 800 युनिट दिएको छ अर्को दिएको छ 900 युनिट दिएको छ। त्यहाँभन्दा पछाडि हामीलाई कस्ट दिएको छ यहाँनिर 800 युनिट दिएको छ 900 युनिट दिएको छ 1000 युनिट दिएको छ अर्को 1100 युनिट दिएको छ अर्को 1200 युनिट दिएको छ। अब फर्मुला हामीले विचार गर्नु पर्यो एन भनेको नम्बर कतिवटा इन्फर्मेसन दिएको छ हामीलाई लागतको भनेदेखि जम्मा 1 2 3 4 5 एन भनेको हामीहरूको कति आउने रहेछ जम्मा 5 वटा नम्बर दिएको रहेछ एनको भ्यालु 5 भइहाल्यो। यहाँभन्दा पछाडि हामीले के बुझ्नु पर्यो भने समेसन एक्स र वाईलाई मल्टिप्लाई गरेर त्यसको समेसन भनेको सम योगफल निकाल्नु पर्यो एक्स वाई। त्यही भएर यहाँ हामीहरू एक्स र वाईको एउटा कोलम बनाउँछौँ
त्यहाँभन्दा पछाडि हामीले जान्नु पर्यो समेसन एक्स समेसन वाई समेसन यो एक्सलाई जोड्दाखेरि समेसन एक्स आइहाल्यो वाईलाई जोड्दा समेसन वाई आइहाल्यो तलतिर एन भइहाल्यो समेसन एक्स स्क्वायर एउटा चाहिने रहेछ अर्को एक्स स्क्वायर चाहिने रहेछ। यसरी हामीहरू यो कोलम बनाउँछौँ अथवा एक्जाममा हामीहरूले सिम्पल तरिकाले कसरी बुझ्न सक्छौँ भने यो फर्मेटलाई मन्थ दियो भने कुनै विवरण दियो भने यतापट्टि राखिदिने त्यसको केही काम पनि हुँदैन। नम्बर भनेको 5 रहेछ युनिट दिएको छ मेसिन आवर लेबर आवर दिएको छ भने त्यसलाई एक्स मानिदिने कस्टलाई वाई मानिदिने त्यहाँभन्दा पछाडि एक्स इन्टु वाई गुणा गर्ने अनि एक्सलाई चाहिँ स्क्वायर गरेर एउटा फेरि कोलम बनाइदिने। त्यति गरिसकेपछि हामीहरूको फर्मुला अनुसार आफै मिलिहाल्छ। अब यो एक्सलाई जोड्दाखेरि समेसन एक्स आउँछ यहाँनिर सबै जोडिदिने 6 5 ले कति भयो 6 + 5 + 700 + 800 + 900 गर्दाखेरि 3500 आउने रहेछ यहाँनिर जम्मा 3500 युनिट आउँदो रहेछ। यहाँनिर कस्ट भनेको समेसन वाई हुन्छ वाईलाई जोड्दाखेरि सबै जोडिदिउँ 8 + 900 + 1000 + 1100 + 1200 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 5000 आउँदो रहेछ यहाँनिर हामीहरूको कस्टको इन्फर्मेसन। अब एक्स वाई भनेको दुईटैलाई गुणा गर्नु पर्यो एक्सलाई पनि वाईलाई पनि 8 5 कति आउने रहेछ यहाँनिर 4 लाख आउने रहेछ 40,800 × 500 गर्दाखेरि हामीहरूको 4 लाख आउने रहेछ यहाँनिर। अर्को फेरि 9 6 54 5,40,000 आउने रहेछ एक्स वाई गर्दा अर्को 7 1 7 7 लाख आउने रहेछ अर्को 8,80,000 आउने रहेछ अर्को 10,80,000 आउने रहेछ हामीहरूको यहाँ अन्तिममा 1200 × 900 900 × 1200 गर्दाखेरि 10,80,000 आउने रहेछ। यसरी हामीले यहाँनिर एक्स वाई पनि मल्टिप्लाई गऱ्यौँ। अब एक्सको स्क्वायर गर्छौँ एक्सको स्क्वायर भनेको 500 को स्क्वायर 2,50,000 600 को स्क्वायर 3,60,000 हुने रहेछ अर्को त्यसरी नै 700 को स्क्वायर 4,90,000 हुने रहेछ अर्को 800 को स्क्वायर 6,40,000 हुने रहेछ अर्को 900 को स्क्वायर 8,10,000 हुने रहेछ। यसरी हामीले एक्स स्क्वायर गर्न सक्यौँ सबैलाई। अब यो एक्स वाईलाई सम गर्छौँ समेसन एक्स वाई भनेर निकाल्छौँ समेसन एक्स वाई सबै जोड्छौँ हामीहरू आएको छ एउटा 4 लाख आएको छ प्लस अर्को आएको छ 5,40,000 प्लस अर्को आएको छ 7 लाख अर्को आएको छ हामीहरूको 8,80,000 प्लस अर्को आएको छ हामीहरूको 10,80,000 गर्दाखेरि हामीहरूको आउने रहेछ 79 लाख आउने रहेछ यहाँनिर जम्मा हामीहरूको। अर्को त्यसरी नै यतापट्टि जम्मा हामीहरूको 10,100,000 4 लाख 5 4 9 लाख 79 लाख सरी होइन होला जम्मा आएको छ 4 लाख आएको छ हामीहरूको प्लस 5,40,000 प्लस अर्को दिएको छ 7 लाख प्लस अर्को दिएको छ 8,80,000 प्लस अर्को आएको छ 10,80,000 गर्दाखेरि 36 लाख हामीहरूको यहाँनिर टोटल आउने रहेछ 36 लाख रुपियाँ आउने रहेछ। त्यसरी नै अर्को एक्स स्क्वायर हामीहरू गर्छौँ यहाँनिर समेसन एक्स स्क्वायर गर्न सकिहाल्छौँ। एक्स स्क्वायर पनि सबै हामीहरू जोड्छौँ माथि आएको छ हामीहरूको 2,50,000 प्लस अर्को आएको छ 3,60,000 प्लस अर्को आएको छ 4,90,000 प्लस अर्को आएको छ हामीहरूको 6,40,000 प्लस अर्को आएको छ हामीहरूको 8,10,000 गर्दाखेरि आउने रहेछ हामीहरूको 25,50,000 टोटल आउने रहेछ यहाँनिर 25,50,000। अब यहाँभन्दा पछाडि हामीहरू यो फर्मुला लाएर पहिले भेरिएबल कस्ट पर युनिट निकाल्छौँ त्यहाँभन्दा पछाडि हामीहरू फिक्स कस्ट निकाल्छौँ। भेरिएबल कस्ट पर युनिट निकालिदिइहाल्छौँ। अब यहाँनिर भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला अथवा भेरिएबल कस्ट पर युनिट भनेको हामीहरूको के रहेछ बी रहेछ इजिकल टु निकाल्ने फर्मुला एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइडेड बाई एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर गर्ने रहेछौँ। त्यसै गरी अर्को हामीहरू के पनि निकाल्न सक्ने रहेछौँ यहाँनिर फिक्स कस्ट यानि कि हामीहरू ए पनि निकाल्न सक्ने रहेछौँ समेसन वाई माइनस बी समेसन एक्स का मुनि के गरेर एन गरेर कस्टलाई हामीहरू दुईटामा सेग्रिगेट गर्न सक्ने रहेछौँ विभाजन गर्न सक्ने रहेछौँ बाँडफाँड गर्न सक्ने रहेछौँ। यसरी हामीहरू फर्स्ट हामीहरूको च्याप्टर यानि कि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भित्र रहेको न्युमेरिकल च्याप्टरको फर्स्ट न्युमेरिकल पार्टको फर्स्ट च्याप्टर कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा जम्मा दुईटा मेथड हाइलो मेथडबाट र अर्को लिस्ट स्क्वायर मेथडबाट कस्टलाई हामीहरू भेरिएबल र फिक्स कम्पोनेन्टमा सेग्रिगेट गर्न सक्ने रहेछौँ।